हेलो नमस्ते एप्पल टेक्नोलोजिज को नयाँ भिडियोमा यहाँलाई स्वागत छ। वेबसाइटहरु वेब एप्लिकेसन र सफ्टवेयर्सहरु बनाउनु परेमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुस् आज म हजुरहरुलाई जीमेल कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। जीमेल अथवा अरु कुनै पनि इमेलहरु याहू होस् अथवा हटमेल होस्, तर बढी जीमेल चलिएको छ आजभोलि, किनभने यसको लोडिङ स्पिड फास्ट छ र स्टोरेज पनि बढी दिएको छ। आई थिंक 15 GB सम्म फ्री दिएको छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिले आफ्नो ब्राउजर खोल्नु होला, फायरफक्स, मोजिल्ला अथवा गुगल क्रोम अथवा ओपेरा कुनै पनि, अथवा सफारी पनि युज गर्नुहुन्छ कोहीले। अब त्यसपछि यसमा ब्राउजर खोलिसकेपछि यहाँ जीमेल गर्नु होला, gmail.com। त्यसपछि यो आउँछ हजुरको। त्यसपछि यसमा यहाँ क्रिएट अकाउन्ट छ, यो गर्नु होला। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने मोबाइलमा पनि सेम हो प्रोसेस, खासै धेरै फरक छैन, इन्टरफेस मात्र अलिकति फरक हुन सक्छ मोबाइलमा, तर प्रोसेस सबै सेम हो। फर्स्ट नेम राखौं आकाश, सेकेन्ड नेम राखौं मोर्जन, युजर नेम राखौं आकाश। बट यो युजर नेम चाहिँ अरूले लिइसकेको हुन्छ, akash@gmail.com एभाइलेबल नहुन सक्छ। पासवर्ड राख्नु होला, तर पासवर्ड अलिकति गाह्रो राख्नु होला, जस्तै कि काठमाडौँ नेपाल त्यस्तो राख्नु भयो भने चाहिँ अलिकति अरूले गेस गर्न सजिलो हुन्छ। काठमाडौँ 2469 नेपाल 123 अथवा प्लस माइनस त्यस्तो साइनहरु पनि राख्नु होला। जस्तै यहाँ पनि भनेको छ युज 8 or more क्यारेक्टर भनेको छ, जस्तै कि 1 2 3 4 राख्नुहुन्छ भने 8 सम्म राख्नु पर्यो, विथ मिक्स लेटर्स नम्बर्स एन्ड सिम्बल्स भनेको छ। जस्तै कि मैले अहिले यो राखेको छु, यो यति मात्र राखेर उले मान्दैन, त्यसैले अब यसलाई 1 2 3 4 प्लस लेटर्स भनेको छ एबीसी, सिम्बल भनेको छ ++% यो राखिदिन्छु पासवर्ड। यस्तो भयो भने चाहिँ अरूले गेस गर्न गाह्रो हुन्छ। अब त्यसपछि नेक्स्ट गर्छु। नेक्स्ट गर्दा उले के भनेको छ भने यो 5 वटा मात्र लेटर छ, 6 वटा हुन 6 and 30 बिट्विन 6 and 30 भनेको छ। 6 क्यारेक्टर भन्दा माथि हुनुपर्छ र 30 भन्दा लेस हुनुपर्छ भनेको छ। यसलाई आकाश 1 2 3 र आकाश 1 2 3 राखिसकेपछि के देखायो भने यो अरूले लिएको छ भनेर देखायो, आकाश एप्पल। नेक्स्ट यो पनि लिइसकेको छ। नेक्स्ट अब मैले यो राखेँ आकाश मोर्जन 971, नेक्स्ट गरेँ। अब उले फोन नम्बर माग्छ, यहाँ फोन नम्बर राख्दियौ 9849143786। नेक्स्ट अब उले हामीले फोन नम्बर राखिसकेपछि उले एउटा हाम्रो मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड पठाउँछ। त्यो भेरिफिकेसन कोड हामीले यहाँ लेख्नुपर्छ। मेरो मोबाइलमा आइसक्यो भेरिफिकेसन कोड। यो चाहिँ किन भन्दाखेरि यहाँ राखेको मोबाइल नम्बर हाम्रो नै हो भन्ने कन्फर्म गर्नको लागि चाहिँ हो। यसमा भेरिफिकेसन कोड राखेर मैले यहाँ भेरिफाई गर्दिए। त्यसपछि अरु डिटेल्सहरु माग्छ उले, रिकभरी एड्रेस, यो जेन्डरमा मेल राख्दिनु। त्यसपछि नेक्स्ट गरिदिन्छु म यो सबै राखेर। मैले यसमा रियल बर्थ डेट राखेको छैन, यहाँले चाहिँ रियल राख्नु होला, किनभनेदेखि पछि यो बर्थ डेट पनि सम्झेर टिपेर राख्नु भएको हुन्छ, पछि केही काम आउँछ। र यसमा यस्तो अप्सन देखिए, यस आम इन गर्दिनु होला अथवा स्किप गरिदिनु भए पनि फरक नपर्ला। त्यसपछि यो देखाएको छ उले प्राइभेसी टर्म्सहरु, हाई एग्री गरिदिनु होला। यसमा यो छ, पढेर पढ्नु भए पनि हुन्छ। र अब हाम्रो जीमेल रेडी भयो। चुज ओके। त्यसपछि यो भयो वेलकम मेसेज, वेलकम। अब यहाँबाट हजुरले इमेल सेन्ड गर्न सक्नुहुन्छ र यहाँबाट रिसिभ र सेन्ड दुवै गर्न सक्नुहुन्छ। र हजुरले याहू मेलमा पनि यसरी नै मेल खोल्न सक्नुहुन्छ र मोबाइलबाट पनि लगभग यही हो प्रोसेस। थ्यांक यू फर वाचिङ। नेक्स्ट भिडियोमा म फेसबुक एकाउन्ट कसरी बनाउने भन्ने यहाँहरूलाई देखाउँछु। थ्यांक यू फर वाचिङ।